राति 8 बजेको जनता समाचारमा तपाईँलाई स्वागत छ। नमस्कार, म विभू श्रेष्ठ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। तेस्रो शुक्ला फाटा पर्यटन महोत्सवमा राष्ट्रपति भण्डारीको सम्बोधन, सुदूरपश्चिमको समग्र विकासमा जोड दिनुपर्ने राष्ट्रपतिको भनाई। नेकपा सचिवालयको निर्णयमा प्रधानमन्त्रीको समर्थन रहेको अध्यक्ष दाहालको दावी, परराष्ट्र सल्लाहकार भन्नुहुन्छ निर्णयले सरकारलाई असर गर्दैन। उपत्यकामा रहेका पोखरी र ढुङ्गे धारा हराउँदै 573 मध्ये 94 धारा भेटिएन, 40 पोखरीको अस्तित्व मात्र बाँकी। कोरोना भाइरसका कारण लगानीकर्तामा त्रास बढ्दो, विश्व शेयर बजारमा सन् 2008 यताकै आर्थिक सङ्कट। र शहीद स्मारक बी डिभिजनमा खुमलटार र नयाँ बस्तीको जित, आरसिटी र छम्सी खेल पराजित। अब पूरा समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले दिगो आर्थिक विकासका लागि विद्युतीकरण, होटल उद्योग धन्दा तथा सडक सञ्जालको सुदृढीकरण गर्नुपर्नेमा जोड दिनुभएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाले आयोजना गरेको तेस्रो शुक्लाफाटा पर्यटन महोत्सवलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले नेपाल भ्रमण वर्ष 2020 सफल पार्न र आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन विभिन्न क्षेत्रबाट गरिएको प्रयास सराहनीय भएको बताउनुभयो। उहाँले यस क्षेत्रको दिगो आर्थिक विकासका लागि विद्युतीकरण, होटल उद्योग धन्दा तथा सडक सञ्जालको सुदृढीकरण गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति भण्डारीले पश्चिम सेती, पञ्चेश्वर, कैलाश मानसरोवर लगायतका योजना प्राथमिकतामा राख्न सरकारलाई आग्रह गर्नुभयो। क्षेत्रमा पर्ने संवेदनशील पहाडी भौगोलिक अवस्थालाई मध्यनजर गरी भौतिक पूर्वाधार सहित एकीकृत बस्ती विकास गरी जनजीवन सहज बनाउनु पर्ने विषयमा पनि म सम्बन्धित पक्षको ध्यानाकर्षण गराउन चाहन्छु। समारोहमा भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले सुदूरपश्चिमका पर्यटकीय क्षेत्रहरूको विकास र प्रचार प्रसार गरी पर्यटन प्रवर्धन गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको बताउनुभयो। विकासको प्रबल सम्भावना हुँदाहुँदै पनि स्रोत र साधन परिचालन तथा बजेट विनियोजनमा राज्यको ध्यान नपुग्दा समस्याहरू झेल्नु परेको विष्टको भनाइ छ। वन तथा जडीबुटी, जल स्रोत, मौलिक संस्कृति, पर्यटन प्रबन्धन क्षेत्रको विकास साथै अन्तर्राष्ट्रिय व्यापार नाकाको अपार सम्भावना रहेको छ। यस्ता विकासका सम्भावना रहे तापनि न्यायचित रूपमा स्रोत र साधन परिचालन, बजेट विनियोजन तथा उपयोगमा राज्यको ध्यान पुग्न नसक्दा मुक्त कमैया, मुक्त हलिया, आरक्ष विस्थापित एवं सुकुम्बासीहरूको बसोबासका समस्या लगायतका विविध समस्याहरू समाधानका क्रममा रहेका छन्। समारोहमा सुदूरपश्चिमको संस्कृति झल्किने नृत्य तथा झाँकीहरू प्रस्तुत गरिएका थिए। 9 गतेदेखि सुरु भएको महोत्सव 19 गतेसम्म चल्नेछ। नेकपा अध्यक्ष पुष्पकमल दाहालले सचिवालय बैठकमा भएको निर्णयको प्रधानमन्त्रीले अवज्ञा नगर्ने विश्वास व्यक्त गर्नुभएको छ। आज चितवन पुग्नुभएका दाहालले प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओली र आफ्नो अध्यक्षतामा बसेको बैठकले सर्वसम्मत निर्णय गरेको र त्यो निर्णयलाई प्रधानमन्त्रीले अवज्ञा नगर्ने विश्वास व्यक्त गर्नुभएको हो। केही दिन अघि बसेको सचिवालय बैठकले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय गरेको थियो। उहाँले सिफारिस नगर्ने कुरा म कल्पना पनि गर्न सक्दिनँ। उहाँले गर्नुहुन्छ, मैले त्यति बुझेको हो। गर्नु भएन भने के भन्ने कुरातिर म अहिले जानै चाहन्न। मलाई विश्वास छ उहाँले पार्टीले सर्वसम्मत आफै उहाँकै अध्यक्षतामा र मेरो दुइटैको संयुक्त अध्यक्षतामा बसेको बैठकले सर्वसम्मत गरेको निर्णयलाई उहाँले अवज्ञा गर्नुहुन्छ भनेर म कल्पना पनि गर्न सक्दिनँ। कसैले कल्पना गर्न पनि हुँदैन। उहाँले सचिवालय बैठकमा सदस्य थप्ने विषयमा भने कुनै निर्णय नभएको र अहिले त्यो सम्भव नरहेको बताउनुभयो। उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णयले नेकपाभित्र तरङ्ग पैदा भएको छ। सचिवालयको निर्णयले सरकारमा भने कुनै असर नपर्ने प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले बताउनुभयो। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै भट्टराईले कम्युनिस्ट पार्टी कमजोर धरातलमा नरहेको उल्लेख गर्नुभयो। अब अर्थमन्त्री के हुनुहुन्छ, अर्थमन्त्रीको पनि कार्यकाल 20 गते नै सकिँदैछ, 23 सिट खाली हुँदैछ,
अर्कोजनाको नाम चाहिँ पार्टीले सुझाव दिएको हुनाले अब यो चाहिँ दुईवटाका बिचको यही लडाइँले सारा मतलब चाहिँ ऊ हुन्छ कि भन्ने मान्छेलाई लागेको छ। मलाई लाग्छ यो व्यवस्थापन गर्न नसकिने विषय नै छैन, यसको एकदमै उपयुक्त हिसाबले व्यवस्थापन हुन्छ। त्यसको रिजल्ट के हुन्छ मैले अहिले बोल्न हतारो हुन्छ, म तपाईँहरूलाई एक दुई दिन पूर्ण तपाईँहरूलाई म अनुरोध गर्छु, त्यस पछाडि ए ल यो त यस्तो पो रहेछ भन्ने तपाईँहरूले बुझ्नुहुनेछ। नेकपाभित्रै अर्थमन्त्रीको पद रिक्त राख्ने कि पूर्ति गर्ने विषयमा बहस भइरहेको छ। पार्टीले खतिवडाको विषयलाई केही दिनमै निष्कर्षमा पुर्याउने भन्दै भट्टराईले पूर्व संचार मन्त्री गोकुल बास्कोटा प्रकरणबारे निष्पक्ष छानबिन हुने बताउनुभयो। यो वार्ताबाटै समाधान गर्ने हो, वार्ता गर्नका लागि उहाँहरूले हामी वार्तामा बस्न तयार छौँ भनेर भन्नुभएको छ, चिठी आइसकेको छ, अब मिति तोकिने कुरा तय मतलब चाहिँ भइरहेको छ। उहाँहरूको यही बिचमा विदेश सचिव स्तरीय वार्ता गर्ने भनेको, विदेश सचिव चाहिँ फेरिनु भयो, नयाँ विदेश सचिव आइसकेपछि केही समय लिएको भन्ने हामीले पाएका छौँ। उहाँले कालापानी सीमा सम्बन्धी समस्या भारतको विदेश सचिव फेरिदा अलमलमा परेको समेत बताउनुभयो। पूर्व संचार मन्त्री गोकुल बास्कोटाले विजय मिश्र विरुद्ध गाली बेइज्जती मुद्दा दर्ता गराउनु भएको छ। बास्कोटाले काठमाडौँ जिल्ला अदालतमा आज मिश्र विरुद्ध मुद्दा दायर गर्नुभएको हो। मिश्रले सेक्युरिटी प्रेस खरिद प्रकरणमा बास्कोटाले 70 करोड कमिसन मागेको भन्दै वार्तालाप गरेको अडियो सार्वजनिक गरेका थिए। अडियो बाहिरिएपछि बास्कोटाले मन्त्री पदबाट राजीनामा दिनुभएको थियो। मुद्दा दर्तापछि बास्कोटाले आफू विरुद्ध लगाइएको झुटा लाञ्छना र गाली बेइज्जतीको विरुद्धमा आफ्ना प्रतिनिधि मार्फत काठमाडौँमा न्याय माग मुद्दा दायर गरेको फेसबुक पेजमा लेख्नु भएको थियो। बिहिबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा आयोजित बागमती प्रदेश स्तरीय अगुवा कार्यकर्ताको प्रशिक्षण कार्यक्रममा बास्कोटाले भ्रष्टाचार गरेको नभई प्रश्न उठेकाले राजीनामा दिएको दावी गर्नुभएको थियो। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले प्लान क्वारेन्टाइनलाई व्यवस्थित गरी किसानको समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकले प्लान क्वारेन्टाइनको प्रावधानलाई बलियो बनाई किसानहरूको समस्या तत्काल सम्बोधन गर्न निर्देशन दिएको छ। पछिल्लो समय क्वारेन्टाइन नभएका वस्तुहरू आयात गर्न दबाव बढ्न थालेपछि समितिले मन्त्रालयलाई क्वारेन्टाइनमा कडाई गर्न निर्देशन दिएको हो। कानुनी व्यवस्था बमोजिम प्लान क्वारेन्टाइनको प्रावधानलाई बलियो बनाई किसानहरूको समस्या तत्काल सम्बोधन गर्न निर्देशन दिने। बैठकमा प्रतिपक्षी सांसदहरूले क्वारेन्टाइन सम्बन्धी कानून निर्माण गरेर कडाईका साथ कार्यान्वयनमा जानुपर्ने धारणा राखेका थिए। क्वारेन्टाइन चेक जाँच नहुँदा गुणस्तरहीन वस्तुहरूको आयातले मानव स्वास्थ्यमा असर परिरहेको भन्दै कानून निर्माणमा जोड दिएको हो। जुन पनि ल्याउँदाखेरि क्वारेन्टाइन नभएका चिजहरू नेपालमा भित्रिनु भएन भन्ने कुरा कानून बनाउनु पर्यो, त्यसलाई ठोस रूपमा जानु पर्यो। त्यो भइसकेर हामीले बनाएका कानून भइसकेपछि त्यसमा भोलि सत्तापक्षका सांसदहरूले पनि फाइटो सेनेटरी प्रमाणपत्र पेश नगरेसम्म प्लान क्वारेन्टाइन नदिने भएकाले छिट्टै कानून निर्माण गर्नुपर्ने आवश्यकता औल्याएका छन्। कानूनभित्र कानूनको दायराभित्र हुनुपर्छ, तर कृषकलाई सहज हुने तरिकालाई, कृषकलाई कसरी सजिलो हुन्छ, कसरी चाहिँ आत्मनिर्भर बन्न सक्ने सक्छ भन्ने त्यो कुरा चाहिँ गर्नुपर्छ। कृषि मन्त्री घनश्याम भुसालले कानूनको व्यवहारिक पक्ष ख्याल गरेर काम गर्ने विषय सकारात्मक भएको बताउनु भएको छ। उहाँले कानून व्यवहारिक रूपमा कार्यान्वयन गर्न ध्यान नदिएर आफ्ना कुराहरू मात्र कार्यान्वयन गर्न खोजेमा समस्या आउने तर्क गर्नुभयो। हाम्रो कानूनमा अड्नै पर्छ, तर कानूनको विरोध व्यवहारिक हुन्छ, यो दुईटा कुरालाई कहीँ न कहीँ हामीले हेर्न चाहिँ पर्छ। तर मैले ल्याएँ यो प्लान क्वारेन्टाइन बिना बिउ बिजन ल्याइँदा उत्पादनमा समस्या हुने र किसानलाई नोक्सानी पुर्याउने भएकाले गम्भीर छलफल गरी कानून निर्माण गर्नुपर्नेमा सांसदहरूको जोड थियो। कर वृद्धि गर्नु परेको संसदबाट अनुमोदन गराउनुपर्ने कानूनी प्रावधान छ, तर सरकारले मन्त्री परिषद बैठकबाटै इन्धनमा पूर्वाधार विकास कर वृद्धि गरेर उपभोक्तालाई अतिरिक्त भार मात्र थपेको छैन, मूल्य वृद्धिलाई प्रोत्साहित गरेको छ। विक्रम सम्बत 2072-73 बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि इन्धनमा प्रति लिटर 5 रुपियाँ कर उठाउन
थालिएको थियो। 2074-75 शीर्षक बदलेर नेपालको पूर्वाधार विकास कर भनियो। पेट्रोल, डिजेल र हवाई इन्धनमा प्रति लिटर 5 रुपियाँ पूर्वाधार कर रहेकोमा मन्त्री परिषदको फागुन 12 गतिको निर्णय अनुसार अब प्रति लिटर 10 रुपियाँ बनाइएको छ। पूर्वाधार कर बढ्दा प्रत्यक्ष बार उपभोक्तालाई पर्नेछ, मूल्य वृद्धिमा सहयोग पुग्नेछ। जनताको प्रत्यक्ष सरोकारको विषयहरू तरकारीदेखि होइन खाद्यान्नदेखि सम्पूर्ण कुराहरूमा यसले असर पुर्याउँछ र मलाई पेट्रोलको 5 रुपियाँले मात्र बढ्यो भन्ने मात्र कुरो होइन, मेरो दैनिक जीवनमा मलाई चाहिँ ठुलो असर पर्छ, मलाई चाहिँ त्यो लाग्छ, एकदमै ठुलो असर पर्छ, यो बढ्नु नै हुँदैन। संसद छलेर संविधान विपरीत कर वृद्धि उपभोक्तालाई आर्थिक भार थोपर्नु पनि हो। संसदबाट यो पास नहुन सक्छ भन्ने लागेर अहिलेको मन्त्री परिषदले चाहिँ आफू खुसी यो किसिमको पूर्वाधार विकास भनेर देखाउन खोजेको मात्र हो। यसरी गर्नु भनेको सरासर उपभोक्तालाई ठग्नु हो, उपभोक्तामाथि हट्याइँ गर्नु हो, उपभोक्ताको जीवनस्तरमाथि खेलबाड गर्नु हो र यसबाट पर्न सक्ने आर्थिक नकारात्मक प्रभावहरू समग्र रूपमा यसबाट पर्न सक्ने समग्र रूपमा आर्थिक रूपमा पर्न सक्ने प्रभावको बारेमा अब मूल्याङ्कन नगरिकन यसलाई अन्दाज नगरिकन नदर अन्दाज गरेर यस किसिमको चाहिँ लगाइएको हो। तर नेपाल आयल निगमको दावी छ करको दर परिवर्तनले उपभोक्ता मूल्यमा प्रभाव पार्दैन। मुद्रास्फीति दर बढ्ने, तपाईँको महँगी बढ्ने, भोलि चाहिँ भाडा पेसेन्जरको ट्रान्सपोर्टेसन भाडा बढ्ने गरी कुनै पनि निर्णय हुँदैन। यो सबै चिजलाई ब्यालेन्स गरेरै निगमले निर्णय लिन्छ। पेट्रोलको भाउ तत्कालै बढ्दैन। आर्थिक ऐन 2076 दफा 9 बमोजिम हवाई इन्धन, पेट्रोल र डिजलमा भन्सार बिन्दुमा असुल गरिने पूर्वाधार विकास करको दरमा पुनरावलोकन गर्दै 5 रुपियाँबाट बढाएर 10 रुपियाँ बनाइएको हो। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ। काठमाडौँ उपत्यकामा 94 ढुङ्गे धारा र 40 पोखरी हराएको पाइएको छ। काठमाडौँ उपत्यका खानेपानी बोर्डले 1.5 वर्ष लगाएर गरेको स्थलगत अध्ययनमा उपत्यकामा रहेका 233 पोखरीमध्ये 40 पोखरी नभेटिएको र 193 पोखरी मात्रै अस्तित्वमा रहेको उल्लेख गरिएको छ। काठमाडौँ उपत्यका खानेपानी बोर्डले उपत्यकाका 10 स्थानीय तहमा गरेको अध्ययनमा 573 ढुङ्गे धारामध्ये 94 ढुङ्गे धारा नभेटिएको हो। 1.5 वर्ष लगाएर गरिएको स्थलगत अध्ययनमा उपत्यकामा रहेका 233 पोखरीमध्ये 40 पोखरी नभेटिएका र 193 पोखरी मात्रै अस्तित्वमा रहेको पाइएको छ। उपत्यकामा 10 नगरपालिकामा रहेका 593 ढुङ्गे धारा र 233 पोखरीको नक्साङ्कन गरिएको छ। महालक्ष्मी नगरपालिका र मध्यपुर ठिमी नगरपालिकाका ढुङ्गे धारा तथा पोखरी पुनर्निर्माण र संरक्षणको विस्तृत खाका तयार गरी 2 वर्षभित्र पुनर्निर्माण सम्पन्न गर्ने र बाँकी नगरपालिकामा समेत काम अगाडि बढाउने सम्झौता भएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र नगरपालिकाको सहकार्यमा गुरु योजना अनुसार काम गरिने लक्ष्य लिइएको छ। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड र स्थानीय तहबेच खानेपानी मन्त्रीको उपस्थितिमा सम्झौता भएको हो। अध्ययनले ढुङ्गे धाराको पानी पिउन योग्य नरहेको देखाएको छ। मानव निर्मित परम्परागत र सामरिक महत्त्वको ढुङ्गे धारा र पोखरी संरक्षण गरिने सरकारको भनाइ छ। हाम्रा पुर्खाहरूले खानेपानी व्यवस्थापनको लागि कहीँ कतै कुवा खनिदिने घाँसी कुवादेखिबाट आएका कलाहरू पनि छ हामीसँग। कुवा खनिदिने त्यो सेवामूलक ढङ्गले पानीलाई आम जनतालाई अथवा बटुवालाई सहजीकरणको लागि कुवा खनिदिने धारा जोडिदिने जुन कलाहरू छ, जुन संस्कार हाम्रो छ, हिजोको जुन परम्परा हाम्रो थियो, पानी सेवा हो, पानी विशुद्ध सेवा हो भन्ने जुन भावनात्मक सम्बन्ध पानीसँग जोडिएको छ, ढुङ्गे धाराहरूसँग जोडिएको छ, यसलाई हामीले जीवन्तता दिन खोजिराखेका छौँ। काठमाडौँ सभ्यता मानिएका ऐतिहासिक ढुङ्गे धारा र पोखरी कला र संस्कृति पनि हुन्। ऐतिहासिक ढुङ्गे धारा र पोखरी मानवीय गतिविधिकै कारण मासिने क्रम बढेकाले संरक्षण जरुरी देखिएको हो। क्यामेरामा प्रदीपमान सिंहका साथ शिव अधिकारी, यदुवंशी, काठमाडौँ।
सरकारले 3 वर्षभित्र देशभर विद्युतको पहुँच पुर्याउने उद्देश्यले मिनी ग्रिड मार्फत विद्युत उत्पादन गर्ने विशेष कार्यक्रमको सुरुवात गरेको छ। ऊर्जा मन्त्री वर्षमान पुलले आज काठमाडौँमा आयोजित कार्यक्रममा मिनी ग्रिड विशेष कार्यक्रमको औपचारिक शुभारम्भ गर्नुभएको हो। सरकारले उज्यालो नेपाल अभियान अन्तर्गत 3 वर्षभित्रमा सबै नेपालीको घर घरमा विद्युतको पहुँच पुर्याउने लक्ष्य राखेको छ। लक्ष्य अनुसार हुम्ला र डोल्पामा 12 मिनी ग्रिड आयोजना सञ्चालन गर्ने कार्यको सुरुवात भएको हो। सरकारले यस वर्ष 40 जिल्लामा पूर्ण रूपमा विद्युतको पहुँच पुर्याउने लक्ष्य समेत राखेको छ। हामी देशभरि पूर्ण विद्युतीकरण गर्ने सरकारको नीति कार्यक्रम र कार्ययोजना रहेको छ। त्यस अन्तर्गत यस वर्ष हामी 40 जिल्लालाई पूर्ण विद्युतीकरण गर्दैछौँ। 40 जिल्ला, त्यसका अतिरिक्त प्रदेश नम्बर 2 कर्णाली र सुदूरपश्चिमलाई पूर्ण विद्युतीकरण गर्ने, पूर्ण उज्यालो गर्ने कार्यक्रम अन्तर्गत कार्यक्रमहरू सरकारले अगाडि बढाएको छ। वैकल्पिक ऊर्जा केन्द्रका अनुसार अहिलेसम्म नेपालमा 78% घरधुरीमा नेपाल विद्युत प्राधिकरणबाट वितरण हुने विद्युतको पहुँच रहेको, 10% वैकल्पिक ऊर्जा मार्फत उज्यालो पुगेको र 12% घरधुरीमा उज्यालोको अभाव रहेको छ। प्रबन्धनको आधारहरूको कुरा गर्दा हामीले अहिलेको वर्तमान स्थितिमा नेपाल सरकारको विद्युत प्राधिकरण को राष्ट्रिय प्रसारण लाइनबाट करिब करिब 78% पहुँच, वैकल्पिक ऊर्जाको एकल प्रयासको करिब करिब 10% पहुँच छ भने बाँकी 12% जति घरधुरीहरूमा अहिले पनि उज्यालोको, आधुनिक उज्यालोको अभाव छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको अगुवाईमा देशका विभिन्न ठाउँमा हालसम्म 20 भन्दा बढी सौर्य तथा वायु मिनी ग्रिड आयोजना निर्माण सम्पन्न भई सञ्चालनमा रहेका छन्। सरकारले कोरोना भाइरसबाट नेपाल भ्रमण वर्षलाई प्रभाव पर्न नदिन बलियो तयारी गरेको जनाएको छ। नेपालको ट्राभल उद्योगमा कोरोना भाइरसको प्रभाव विषयमा आज काठमाडौँमा आयोजित कार्यक्रममा नेपाल भ्रमण वर्ष 2020 सचिवालयका संयोजक सूरज वैद्यले पर्यटन वर्षका कुनै पनि कार्यक्रमहरू कोरोना भाइरसका कारण प्रभावित नहुने बताउनु भएको हो। उहाँले भ्रमण वर्ष 20 लाख पर्यटक नेपाल भित्र्याउने मात्र नभई नयाँ पर्यटकीय गन्तव्यहरूको पहिचान गर्ने र लगानी गर्ने पनि भएकाले कोरोनाले प्रभाव नपार्ने दावी गर्नुभयो। कोरोना भाइरस चाहिँ आएको छैन भनेर भन्छन् है, र त्यो सन्देहले मलाई लाग्छ नआउँदैमा आउँदैन भन्ने पनि होइन, त्यसको तयारी नेपाल रहनुपर्छ। हिजो मात्र चाहिँ वर्ल्ड हेल्थको साथीहरूले यो कुराको सन्दर्भमा निकै नै प्रस्तुति पारेको हुन्छ, यसमा चाहिँ हरेक मुलुकको तयारी हुनु पनि जरुरी चाहिँ छ। सरकारले भ्रमण वर्ष 2020 पर्यटनको आधार वर्षको रूपमा तयार गरिरहेको बताउँदै आएको छ। यसैबीच हामीले कार्यक्रममा सहभागी पर्यटन व्यवसायीहरूलाई सोधेका छौँ, निर्बाध रूपमा पर्यटक भित्र्याउन के गर्नुपर्ला? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा। हामी आफ्नो आन्तरिक प्रिपेयरनेस गर्ने र हामीले चाहिँ नि डोमेस्टिक टुरिज्मलाई चाहिँ नि प्रमोट गऱ्यौँ भनेदेखि हाम्रै देशभित्र भएका जुन नपुगेका ठाउँहरूमा हाम्रा पर्यटन व्यवसायीहरू पनि पुग्ने र प्रडक्ट पनि बन्ने, र अहिले चाहिँ हामी तयारी त्यसैमा लाग्नुपर्छ। नेपालको टुरिज्म चाइनाले मात्रै फैलिया त होइन, र अन्य मुलुकबाट आउने पर्यटकहरूलाई त्यस्तो खालको असर पर्नु हुँदैन भन्ने चाहिँ हो। अहिले तत्कालै चाहिँ अन्य मुलुकबाट आउने पर्यटकहरूको आगमनमा त्यति रास्ता आएन, तर यही ढङ्गले हामी चाहिँ सुस्ताएर बसिरह्यौँ भने, हाम्रा चाहिँ कुनै पनि तयारीहरू भएनन् भने निकट भविष्यमा ठुलै असर पर्छ भन्ने चाहिँ मलाई लागेको छ। फुडमा ह्याबिटमा डिपेन्ड हुन्छ भनेपछि अब कसलाई बन्द गर्ने त्यो सोल्युसन चाहिँ होइन, तर जुन खालको हाम्रो त्यो प्रिकसन लिने वे छ नि एयरपोर्टमा, अब त्यो चाहिँ एकदमै स्ट्रिक्टली गर्नुपर्छ। त्यो टेम्परेचर इज नट इनफ। नेपालको पर्यटन क्षेत्रलाई जुन अहिले मान्छेहरूमा अलिकति एउटा निराशा आएको छ, त्यसलाई एउटा पुनर्ताजगी बनाउनको निम्ति चाहिँ अब मलाई लाग्छ कि अब राज्यको तर्फबाट चाहिँ अब अलिकति एउटा पहल कदम हुनुपर्छ। एयरपोर्ट अथवा बोर्डर सिल गर्नुपर्ने कतिपय कुराहरू होलान्, र एक महिना जति हामीले चाहिँ अब टुरिस्टको पनि ऊ नगर्ने हो कि लोभ नगर्ने हो कि, किन यतिखेर चाहिँ कति 2 हप्ता 3 हप्ता 1 महिना त्यो गर्न सक्यो भने हामी क्राइसिसमा चाहिँ
कसरी उम्कने, कसरी सुरक्षित बस्ने भन्ने चाहिँ एकदम जरुरी छ अहिलेलाई। सप्तरीको बोधे बर्साइन नगरपालिकामा आयोजना गरिएको इस्लामिक धार्मिक सम्मेलन इज्तिमा स्थलको वरपर दुर्गन्ध फैलिन थालेको छ। वडा नम्बर 5 जाँजर स्थित 200 बिघा भन्दा बढी क्षेत्रफलमा आयोजना गरिएको सम्मेलनबाट निस्किएको फोहोर पूर्ण रूपमा व्यवस्थापन नगर्दा वातावरण नै दुर्गन्धित बनेको हो। सप्तरीको बोधे बर्साइन नगरपालिका वडा नम्बर 5 जाँजरमा फागुन 3, 4 र 5 गते इस्लामिक धार्मिक सम्मेलन इज्तिमा आयोजना गरियो। सम्मेलनमा करिब 3,00,000 व्यक्तिको सहभागिता थियो। तर कार्यक्रम सकिएको 2 साता बितिसक्दा पनि कार्यक्रम स्थलमा थुप्रिएको फोहोर व्यवस्थापन हुन सकेको छैन। पहिलोको दिनमा तपाईँहरूको सम्पूर्ण युवा सङ्घ संस्था, नगरपालिका, बजारवासी, स्थमा समिति सम्पूर्णले भव्य रूपमा जुन योजना गर्नुभयो त्यो बढी सङ्ख्यामा मान्छेहरू आउनुभयो, त्यो जुन सरसफाइको कार्य अहिले अलि नियुक्त भएछ। आयोजक समितिले भने सरसफाइको कार्य जारी रहेको र सम्मेलन स्थलमा अत्यधिक फोहोर भएकाले पूर्ण रूपमा सरसफाइ गर्न केही समय लाग्ने जनाएको छ। त्यही गर्छु, उहाँहरूको सहयोग भयो भने झन् राम्रो हुन्छ। जुन अलिकति बाँकी छ त्यसमा सहयोग हुन्छ, हामीहरू पनि त्यसमा आउँछौँ, नगरपालिका पनि रहिरहन्छ, अरू सङ्घ संस्थाहरू पनि सहयोग गर्छ भन्ने हाम्रो अलिक सजिलो हुन्छ। उता जनशक्ति र साधन अभावका कारण पूर्ण रूपमा फोहोर व्यवस्थापन गर्न ढिलाइ भए पनि नेपाली सेना, नेपाल तथा सशस्त्र प्रहरी लगायत जिल्लाभर सरसफाई क्षेत्रमा कार्यरत सङ्घ संस्थासँग समन्वय गरी सामूहिक रूपमा सरसफाई कार्यलाई तीव्रता दिएको नगरपालिकाले जनाएको छ। विभिन्न संस्था, सरकारी निकाय, युवा क्लब सबैबाट हामीहरू सहयोगको अपेक्षा गरेर यहाँको आयोजक समितिको साथ भएर हामीहरू यसैमा सबैमा फोहोर व्यवस्थापनमा लागेको छ। 200 बिघा भन्दा बढी क्षेत्रफलमा गरिएको इज्तिमा स्थलमा नेपाल भारतका करिब 3,00,000 मुस्लिम धर्मावलम्बीको सहभागिता थियो। विद्यानन्द राम, सप्तरी। अमेरिकन दूतावासमा काम गर्ने कर्मचारीको परिचय पत्र देखाएर ठगी गर्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका वडा नम्बर 9 घर भई काठमाडौँको थलीमा बस्दै आएका 41 वर्षीय केदार खड्कालाई महानगरीय अपराध महाशाखा टेकुले पक्राउ गरेको हो। खड्काले दीपक कार्की र विकास खड्काको नाममा अमेरिकन राजदूतावासको कर्मचारीको नक्कली परिचय पत्र बनाई विभिन्न व्यक्तिलाई ठगी गरेको पाइएको हो। खड्कालाई पीडितले दिएको उजुरीका आधारमा पक्राउ गरिएको हो। उनले अहिलेसम्म 10 जना भन्दा बढी व्यक्तिबाट अमेरिका पठाउने भन्दै 30,000 देखि 4,00,000 रुपैयाँसम्म ठगी गरेको पाइएको छ। तर मेरो यो तपाईँको आइएमई गरेको 50,200 विवेक रामदा ठगीको जुन कागजहरू म लिएर हिँडिरहेको छु, कुदिरहेको छु, यो तपाईँको मेरो अमृता बहिनीलाई धरानमा गएर प्रलोभनमा पारेर मेरो भान्जाहरूलाई चाहिँ युएसए पठाइदिने वा तपाईँको चाहिँ मेरो ज्वाइँहरूलाई चाहिँ युएसए पठाइदिने भन्ने कुरोले चाहिँ यो तपाईँको अहिलेसम्म विकराल रूप लियो। म भन्दा पनि तपाईँको धेरैजना अरू पनि पीडितहरू छन्। खड्काले अमेरिकामा रहेका आफ्ना व्यक्तिसँगको डिपेन्डेन्टमा छिटो काम गरिदिने तथा एचआइभी सम्बन्धी कार्यक्रमका लागि 28 जना नेपाली लैजान सकिने भन्दै आफूहरूलाई लोभ देखाई प्रलोभनमा पारेको पीडित अनि पैसा दिने क्रममा चाहिँ आइएमई गरिदिन्छौँ कि त ब्याङ्क एकाउन्टमा दिन्छौँ भनेर चाहिँ अब हामीले भन्यौँ होइन। अनि भने उहाँले चाहिँ अब ब्याङ्क एकाउन्टमा भन्दाखेरि चाहिँ त्यो कल रेकर्ड नै छ क्या, हामीसँग कल रेकर्डमा छ, अनि त्यसमा चाहिँ जस एकदम नपठाइदिए हुन्थ्यो होइन, ब्याङ्क एकाउन्ट चाहिँ नदिए होइन सर, ब्याङ्क एकाउन्ट होइन, मलाई आइएमई गरिदिनु न भन्नुभएको छ क्या उहाँले। पीडितहरूको उजुरीको आधारमा पक्राउ परेका खड्कामाथि प्रहरीले अनुसन्धान थालेको छ। धनुषाको ग्रामीण क्षेत्रमा सर्पदंशका कारण समयमै उपचार पाउन नसकी मृत्यु हुनेको संख्या बढ्न थालेपछि धनुषाको छिरेश्वरनाथ नगरपालिकाको महेन्द्रनगरमा सर्पदंश उपचार केन्द्रको निर्माण सुरु गरिएको छ। युएनडिपी छिरेश्वरनाथ नगरपालिका, नेपाली सेना र कम्युनिटी
इम्प्रुभमेन्ट सेन्टरको संयुक्त पहलमा निर्माण भइरहेको उपचार केन्द्रको शुक्रबार अनुगमन गरिएको छ। करिब 3.25 करोडको लागतमा बन्ने उपचार केन्द्र चैत मसान्तसम्म सम्पन्न गर्ने लक्ष्य लिइएको छ। अनुगमनका लागि निर्माण स्थल पुग्नुभएका धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कडेलले सर्पदंशको उपचार केन्द्रलाई रेफर केन्द्र बन्न नदिन सुझाव दिनुभयो। उहाँले बिरामीलाई सहज उपचारका साथै विश्वसनीय उपचार केन्द्रको रूपमा विकास गर्न आग्रह पनि गर्नुभयो। छिरेश्वरनाथ नगरपालिकाका मेयर योगेन्द्र पञ्जियारले ग्रामीण क्षेत्रलाई लक्षित गरी महेन्द्रनगरमा उपचार केन्द्रको स्थापना हुनु आफ्नो लागि गर्वको विषय रहेको बताउनुभयो। कार्यक्रममा मिथिला वाइल्ड लाइफ ट्रस्टका अध्यक्ष देवनारायण मण्डलले धनुषा विभिन्न प्रजातिका सर्पहरू पाउने र अहिलेसम्मका सर्पदंशका बिरामीहरूको तथ्याङ्क प्रस्तुत गर्नुभएको थियो। 7 प्रकारका विषालु सर्पका प्रजातिहरू अहिलेसम्म धनुषा जिल्लामा हामीले समातेका छौँ। त्यसमध्येको 4 चाहिँ मात्रै हाइवेभन्दा तल छ, बाँकी 3 हाइवेभन्दा माथि नै समातेको छ। त्यसभित्रको पनि 2 प्रजाति अहिलेसम्म 2-2 मात्रै हामीले समातेका छौँ। भनेपछि हामीले महत्त्व दिनुपर्ने सर्प भनेको 5 प्रजाति हो। त्यो 5 मध्येको एउटा चाहिँ किङ कोब्रा। धनुषा जिल्लामा सर्पदंशका 670 प्रभावित भएकोमा 18 स्थानीय तहमध्ये सबैभन्दा बढी जनकपुरधाम उपमहानगरपालिका प्रभावित रहेको तथ्याङ्क छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट। संसारकर्मी मणि लोहनीको 6 कृति मृत्युको अघिल्तिर सार्वजनिक भएको छ। आज राजधानीमा एक कार्यक्रमका बीच लोहनीद्वारा लिखित 32 कविता समेटिएको कविता संग्रह सार्वजनिक भएको हो। विगत 15 बीचमा लेखिएको कविता संग्रह राष्ट्रप्रेम र जीवन भोगाईसँग सम्बन्धित छ। यसमा 3 खण्ड गरेर 32 कविताहरू छन् र यी सबै कविताहरू जीवनसँग सम्बन्धित, देशसँग सम्बन्धित, राजनीतिसँग सम्बन्धित, प्रेमसँग सम्बन्धित कविताहरू नै यसमा संग्रह गरेको छु। लोहनीले यसअघि पनि विभिन्न समयमा कविता संग्रह र कथा संग्रह सार्वजनिक गरिसक्नु भएको छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा मूल्य वृद्धि सरकारी निकायलाई चुनौती बने पनि अर्थतन्त्रका अन्य सबै क्षेत्रका परिसूचकमा सुधार आएको पछिल्लो तथ्याङ्कले देखाउँछ र त सरकारी निकायले पनि नेपालको वित्तीय क्षेत्रमा सुधारसँगै अर्थतन्त्रले सकारात्मक सन्देश छाडिरहेको बताइरहेको छ। अहिले निक्षेपमा ब्याज बढेको, कर्जामा ब्याज घटेकोले व्यवसायी लाभान्वित बनिरहेको राष्ट्र ब्याङ्कको भनाइ छ। मानिसहरू मुलुकमै केही गरे हुन्छ भनेर विदेश जाने होइन, ब्याङ्कतिर कर्जा लिन लालयित बनेको राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीको दावी छ। मात्र कर्जा दिनका लागि लगानी योग्य रकमको अभाव छ। सरकारले व्यावसायिक वातावरण बनाउँदै गएको र मानिसहरू व्यवसायतर्फ उन्मुख बन्दै गएका छन्। रेमिटेन्स इकोनोमी होइन, आत्मनिर्भरता बढाउनु पर्छ भन्नेतर्फ ध्यान केन्द्रित हुन थालेको छ। आर्थिक सुदृढीकरण, आर्थिक सुधार, वित्तीय क्षेत्रमा सुधार, वित्तीय स्थायित्व र अर्थतन्त्रमा सकारात्मक संकेतहरूका साथ अगाडि बढिरहेको बेला यहाँहरूलाई अघि पनि यति मात्रै होइन, आयात निर्यातको खाडल कम गर्नुपर्नेतर्फ सरकारी ध्यान केन्द्रित हुँदै गएको देखिन्छ। तथ्याङ्कले पनि निर्यातमा सुधार हुँदै गएको र आयात घट्दै गएको देखाउँछ र त देशमै उत्पादन बढाउनेतर्फ आगामी दिनलाई खर्चिनुपर्ने आवाज चर्को रूपमा उठ्दै गएको छ। सरकारले वास्तविक रूपमा व्यवसायिक वातावरणको सृजना गरेको छ, मानिसहरू व्यवसायतर्फ उन्मुख भएका छन्। अब हामी रेमिटान्स इकोनोमी होइन, मुलुकमै आत्मनिर्भरता बढाउनुपर्छ, मुलुकमै अब हामीले रोजगारी सिर्जना गर्नुपर्छ, हामीले उत्पादन बढाएर हाम्रो आयात आज जुन आयात र निर्यातको जुन ठुलो खाडा छ, क्रमशः त्यसलाई न्यून गर्दै जानुपर्छ।
सरकारी निकायका अनुसार नेपालमा लगानी पनि आशाजनक अवस्थामा छ। ब्याजदर स्थिरतातर्फ उन्मुख भएको छ। 2,92,00,000 जनताको ब्याङ्क खाता खुलेका छन्। ब्याङ्कबाट कर्जा लिनेको संख्या 15,00,000 नागेको छ। 91,00,000 मानिसले मोबाइल ब्याङ्किङ, 10,00,000ले इन्टरनेट ब्याङ्किङ सुविधा लिइरहेका छन्। डिजिटल कारोबारमा सबै लागेका छन्। सबै हिसाबले अर्थतन्त्रमा सुधार भएको दावी गर्ने सरकारले यथार्थमा जनतालाई राहत दिन नसक्नु भने सबैभन्दा दुःखद पक्षी बनेको छ। अर्थमन्त्री डाक्टर युवराज खतौडाले आर्थिक वृद्धि र वित्तीय स्थायित्वलाई एकसाथ अगाडि बढाउनु पर्ने बताउनु भएको छ। नेपाल राष्ट्र ब्याङ्कद्वारा आयोजित तेस्रो अन्तर्राष्ट्रिय आर्थिक तथा वित्तीय सम्मेलन उद्घाटन गर्दै अर्थमन्त्री खतौडाले नेपालको आर्थिक वृद्धिदर सकारात्मक गतिमा अघि बढेको र चालु आर्थिक वर्षमा पनि लक्ष्य अनुसार उच्च आर्थिक वृद्धिदर कायम हुने बताउनुभयो। खतौडाले पछिल्लो समय नेपालमा छाया ब्याङ्किङको प्रवृत्ति हावी भएको र वाणिज्य ब्याङ्कले गर्ने काम अन्य गैर ब्याङ्किङ संस्थाहरूले गर्न थालेकोमा आपत्ति जनाउनुभयो। इज इट द काइन्ड अफ युनिभर्सल ब्याङ्किङ प्र्याक्टिस वी आर हेडिङ टु आर आर वी क्लासिफाइङ ब्याङ्क्स बिट्विन कमर्सियल ब्याङ्क्स नन ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन्स डिपोजिट टेकिङ इन्स्टिट्युसन्स नन डिपोजिट टेकिङ इन्स्टिट्युसन्स एन्ड नेमिङ डिफरेन्टली बट डुइङ सिमिलर काइन्ड अफ एक्टिभिटी आई थिङ्क दिस इज समथिङ वी सुड बी डिबेटिङ एट दिस स्टेज। अर्थमन्त्री खतौडाले बजार असफल भएमा सरकार समेत असफल हुने भएकाले निजी क्षेत्रलाई साथमा लिएर उच्च आर्थिक विकासको बाटोमा सरकार अगाडि बढेको बताउनुभयो। लिबर्टी इनर्जी कम्पनी लिमिटेडले फागुन 27 गतेदेखि सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले उद्योग प्रभावित क्षेत्रका बासिन्दाका लागि 15,00,000 कित्ता साधारण सेयर निष्कासन गर्न लागेको हो। आयोजनाको अति प्रभावित क्षेत्र लमजुङ जिल्लाको दोर्दी गाउँपालिकाको वडा नम्बर 6 र 7 स्थायी बासिन्दाका लागि छुट्याएको मध्ये 33.33% अर्थात् 5,00,000 कित्ता र दोर्दी गाउँपालिकाका बाँकी वडा र बेसी सहर नगरपालिकाको वडा नम्बर 11 स्थानीयलाई छुट्याएको मध्ये 33.33% अर्थात् 5,00,000 कित्ता निष्कासन गर्नेछ। सो बाहेक लमजुङ जिल्लाका सम्पूर्ण बासिन्दाका लागि बाँकी 33.33% अर्थात् 5,00,000 कित्ता सेयर निष्कासन गर्नेछ। प्रति कित्ता 100 अङ्कित दरमा सो सेयरमा न्यूनतम 10 कित्ताका लागि आवेदन दिन सकिनेछ भने अधिकतम 10,000 कित्ताका लागि आवेदन दिन सक्नेछन्। निष्कासन बन्द छिटोमा चैत 11 गते हुनेछ भने ढिलोमा चैत 26 गते हुनेछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको काम एनआइबिएल एस क्यापिटल लिमिटेडले गर्दैछ। मितेरी डेभलपमेन्ट ब्याङ्कले सेयरधनीलाई प्रस्ताव गरेको 18.52% बोनस वितरण लगायत प्रयोजनका लागि चैत 8 गतेका लागि साधारण सभा बोलाएको छ। ब्याङ्कले कर प्रयोजनका लागि 57,03,750 रुपियाँ नगद लाभांश दिने भएको छ। साधारण सभा प्रयोजनका लागि ब्याङ्कले फागुन 27 गतेदेखि चैत 8 गतेसम्म बुक क्लोज गर्ने भएको छ। हुन लागेको ब्याङ्कको 14 साधारण सभाले अनुमोदन गरेपछि प्रस्तावित लाभांश सेयर धनीलाई वितरण गरिनेछ। शुक्रबार सुनको मूल्य तोलामा 500 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार बिहिबार 79,700 रुपियाँमा कारोबार भएको छापावाला सुन शुक्रबार 79,200 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन प्रति तोला 78,900 रुपियाँमा कारोबार भएको छ। यस्तै चाँदीको मूल्य तोलामा 20 रुपियाँले घटेर 880 रुपियाँमा किनबेच भएको छ। अब खेलकुद समाचार। शहीद स्मारक बी डिभिजन लिगमा खुमलटार युथ क्लब र नयाँ बस्ती क्लबले आआफ्नो खेलमा जित निकालेका छन्। साधु बाटोस्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा नयाँ बस्तीले झम्सिखेल युथ क्लबमाथि 5-1 अन्तरको जित निकालेको हो। नयाँ बस्तीको जितमा सचु गुरुङले ह्याट्रिक गरे भने सागर राई र सुमन योङ्गाले समान 1-1 थपे। झम्सिखेलका लागि मदन स्याङतानले 1 सान्तोना गोल फर्काए। यस्तै आजै भएको पहिलो खेलमा खुमलटारले रानी पोखरी कर्नर टिम आरसिटीलाई 3-0 अन्तरले हराएको हो। उसको जितमा सविन केसीले 2 तथा महेश राईले 1 गरे। जितसँगै खुमलटारले 2 खेलमा 3 अङ्क जोडेको छ। पहिलो खेलमा खुमलटारले मध्यपुर युथ एसोसिएसनलाई
1-0 गोल अन्तरले पराजित गरेको थियो। आरसिटीले भने दुई खेलमा एक अङ्क जोडेको छ। पहिलो खेलमा आरसिटीले झम्सी खेल युथ क्लबसँग 1-1 गोलको बराबरी खेलेको थियो। अब मौसम समाचार। आज देशका पूर्वी तथा मध्य भूभागमा मौसम आंशिक बदली रही बाँकी स्थानको मौसम सामान्यतया सफा रहेको छ। आज राति भने देशका अधिकांश स्थानको मौसम सामान्यतया बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। राष्ट्रपति विद्यादेवी भण्डारीले दिगो आर्थिक विकासका लागि विद्युतीकरण, होटल उद्योग धन्दा तथा सडक सञ्जालको सुदृढीकरण गर्नुपर्नेमा जोड दिनुभएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाले गरेको तेस्रो शुक्ला फाँटा पर्यटन महोत्सवलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले नेपाल भ्रमण वर्ष 2020 सफल पार्न र आन्तरिक तथा बाह्य पर्यटक भेट्याउन विभिन्न क्षेत्रबाट गरिएको प्रयास सराहनीय भएको बताउनुभयो। पूर्व संचार मन्त्री गोकुल बास्कोटाले विजय मिश्र विरुद्ध गाली बेइज्जती मुद्दा दर्ता गराउनु भएको छ। बास्कोटाले काठमाडौँ जिल्ला अदालतमा आज मिश्र विरुद्ध मुद्दा दायर गर्नुभएको हो। मिश्रले सेक्युरिटी प्रेस खरिद प्रकरणमा बास्कोटाले 70 करोड रुपियाँ कमिसन मागेको भन्दै वार्तालाप गरेको अडियो सार्वजनिक गरेका थिए। अडियो बाहिरिएपछि बास्कोटाले मन्त्री पदबाट राजीनामा दिनुभएको थियो। सरकारले कोरोना भाइरसबाट नेपाल भ्रमण वर्षलाई प्रभाव पर्न नदिन बलियो तयारी गरेको जनाएको छ। नेपालको ट्राभल उद्योगमा कोरोना भाइरसको प्रभाव विषयमा काठमाडौँमा आयोजित कार्यक्रममा नेपाल भ्रमण वर्ष 2020 सचिवालयका संयोजक सूरज वैद्यले पर्यटन वर्षका कुनै पनि कार्यक्रमहरू कोरोना भाइरसका कारण प्रभावित नहुने बताउनुभयो। उहाँले भ्रमण वर्षमा 20 लाख पर्यटक नेपाल भित्र्याउने मात्र नभई नयाँ पर्यटकीय गन्तव्यको पहिचान गर्ने र लगानी गर्ने पनि भएकाले कोरोनाले प्रभाव नपार्ने दावी गर्नुभयो। सिरियाले गरेको हवाई आक्रमणमा कम्तीमा 33 टर्किस सैनिकको मृत्यु भएको छ। उत्तर पश्चिमी सिरियामा भएको हवाई आक्रमणमा सिरियाली सत्ताको सेनाले आक्रमण गरेको टर्कीका शीर्ष अधिकारीले बताएका छन्। सिरियाले इडलिब प्रान्तमा गरेको आक्रमणमा धेरैको मृत्यु भएको टर्कीको हाताय प्रान्तका गभर्नर रहामी डोगलले बताए। शहीद स्मारक बी डिभिजन लिगमा खुमलटार युथ क्लब र नयाँ बस्ती क्लबले आआफ्नो खेलमा जित निकालेको छ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा नयाँ बस्तीले झम्सी खेल युथ क्लबमाथि 5-1 गोल अन्तरको जित निकालेको हो। उसको जितमा सच्चु गुरुङले ह्याट्रिक गरे भने सागर राई र सुमन योङ्गाले समान 1-1 गोल थपे। झम्सी खेलका लागि मदन स्याङथानले 1 सान्त्वना गोल फर्काए। यस्तै आजै भएको पहिलो खेलमा खुमलटारले रानी पोखरी कर्ण टिम आरसिटीलाई 3-0 गोल अन्तरले हराएको हो। उसको जितमा सबिन केसीले 2 तथा महेश राईले 1 गोल गरेका थिए। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनता समाचार .com पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम वा क्या राम्रो प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार, नमस्कार।